सभाको बैठकमा स्वागत गर्दै कार्यक्रम सुरु भएको जानकारी गराउँछु। सभाका सदस्यहरू ज्ञात अज्ञात शहीदहरूको सम्मानमा सबै उठेर 1 मिनट मौन धारण गर्नको लागि कोभिड-19 दोस्रो लहरको संक्रमणबाट मानव जातिमाथि नै अकल्पनीय सङ्कट आइपरेको छ। यस महामारी विरुद्ध आफ्नो सम्पूर्ण स्रोत साधन साथ जुटिरहेको यस कठिन घडीमा यस नगरपालिका शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र ज्यान गुमाउनु भएका सम्पूर्ण दिदीबहिनी दाजुभाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सुकाको परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। कोभिड-19बाट स्वदेश तथा विदेशमा सङ्क्रमित हुनुभएका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस सङ्कटको घडीमा एकजुट भई महामारीको रोकथाम, नियन्त्रण र उपचारको कार्यमा अग्रपङ्क्तिमा अहोरात्र खट्नुहुने जनप्रतिनिधि, चिकित्सक, स्वास्थ्यकर्मी, शिक्षाकर्मी, सरसफाइकर्मी, उद्योगी, व्यवसायी, निजी क्षेत्र, नागरिक समाज, टोल विकास समिति, स्वास्थ्य स्वयंसेविका लगायत सबै व्यक्ति तथा सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रदेश सरकार र वीरकोट नगरपालिकाको संयुक्त लगानीमा नगरपालिकाको प्रशासनिक भवन निर्माणको कार्य सम्पन्न गरी नयाँ भवनबाट सेवा आरम्भ गरिएको छ। गत आज्ञामा उत्सर्जन हुने फोहोरलाई व्यवस्थित रूपमा सङ्कलन गरी फोहोरलाई मोहरमा परिणत गर्ने कार्यक्रम अनुसार व्यवस्थित सरसफाइ केन्द्र तथा पार्क निर्माण गर्ने कार्यको लागि सङ्घीय सरकारबाट विशेष अनुदान अधिनियमको लागि गण्डकी प्रदेश र नगरपालिकाको सहलगानीमा हातीखोलाको दुवैतर्फ तटबन्धन गरी सोको माथिल्लो भागमा सडक निर्माण गर्ने कार्यलाई निरन्तरता दिएको छ। उपभोक्ताहरूलाई सहज रूपमा गुणस्तरीय नदीजन्य निर्माण सामग्री उपलब्ध गराउने र नगरपालिकाको आन्तरिक आम्दानी वृद्धि गर्ने उद्देश्यले प्रारम्भिक वातावरणीय परीक्षण आइली प्रतिवेदनमा तोकिएको स्थान र परिमाणमा ढुङ्गा गिटी बालुवा उत्खनन गरी वीरकोट नगरपालिका वडा नम्बर 1 हल्दवास क्षेत्रमा स्थापित ग्रिजी स्केलिङ भाइब्रेटर मेसिन नदीजन्य निर्माण सामग्री प्रशोधन गर्ने कार्य सुरु गरेको छ। केन्द्र लगायतका धार्मिक तथा पर्यटकीय स्थलहरूमा आधारभूत पूर्वाधार निर्माणको कार्य सम्पन्न भएको छ। यसबाट आगामी दिनमा वीरकोट नगरपालिका वडा नम्बर 8 को ओकाली, वडा नम्बर 2 को केघा र वडा नम्बर 7 को फिलिङ क्षेत्र वृद्धिगत भई पर्यटन प्रवर्धनमा सघाउ हुने अवस्था सृजना भएको छ। वीरकोट नगरपालिकालाई मिति 2077-11-22 को सबै विद्यालयहरूमा रहेका बालबालिका बाल विकास केन्द्रमा अध्ययनरत बालबालिकालाई मानसिक र संवेगात्मक विकास हुनेका साथै महिला र बच्चाको स्वास्थ्य गुणात्मक सुधार भएको छ। वीरकोट नगरपालिकाको ऐतिहासिक एवं पुरातात्विक स्थलको रूपमा रहेको वीरकोट दरबारको संरक्षण संवर्धन गर्नका लागि विस्तृत छ। उक्त दरबारलाई नगरपालिकाको स्वामित्वमा ल्याई मर्मत समाज पश्चात ऐतिहासिक चङ्गाहरूको रूपमा विकास यस नगरपालिकाको सहकारीमा वीरकोट नगरपालिका वडा नम्बर 5 र 8 मा करिब 200 रोपनी जग्गा चक्राबन्दी गर्ने कार्य सम्पन्न भएको छ। यसबाट त्यस क्षेत्रमा कृषि उत्पादन र उत्पादकतामा वृद्धि भई कृषकहरूको जीवनस्तरमा गुणात्मक सुधार हुने अपेक्षा गरिएको छ। भोक्ता अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भए पश्चात भोक्ता क्षेत्रमा प्याराग्लाइडिङ व्यवसायीहरू वीरकोट नगरपालिका वडा नम्बर 5 अवस्थित स्वरिक मैदान र वडा नम्बर 7 मा रहेको फिल्म क्षेत्रतर्फ आकर्षित हुने सम्भावनालाई दृष्टिगत गरी उक्त क्षेत्रहरूमा सङ्घीय र प्रदेश सरकारको सहलगानीमा प्याराग्लाइडिङ लगायतका अन्य पर्यटकीय पूर्वाधार साहसिक खेलका लागि समेत संरचना निर्माण गर्ने कार्यको सुरुवात गरिएको छ।
दिनमा करिब 140 घर परिवारले उपभोग गर्ने सानो खोल्सा कृत्रिम खानेपानी योजना निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। प्रस्तुत योजना निर्माण कार्य सम्पन्न भएपछि त्यस क्षेत्रका दलित तथा जनजाति बस्तीहरूमा स्वच्छ खानेपानी सुविधा उपलब्ध हुनेछ। यस सहयोगमा अक्सिजन पाइपलाइन लगानीको कार्य समेत सम्पन्न भएको छ। उल्लेखित कार्यबाट यस क्षेत्रमा कोरोना भाइरस सङ्क्रमित बिरामीहरूले अक्सिजनको अभावमा ज्यान गुमाउनु पर्ने अवस्था अन्त भएको छ। कोभिड-19 महामारीको यस नगरपालिकाका 6वटा वडाहरूमा स्वास्थ्य चौकी भवनहरू रहेको र स्वास्थ्य चौकी भवन नभएका 4 स्थानमा सहरी स्वास्थ्य क्लिनिक रहेका छन्। स्वास्थ्य चौकी नभएका वडाहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लगानीमा 3वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन निर्माण गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। भिरकोट नगरपालिकाको केन्द्र बैरघाटी बजार र अन्य मुख्य बजारमा रहेको कच्ची सडकहरू नगरपालिका र उपभोक्ताहरूको लागत सहभागितामा स्तरोन्नत गरी कालोपत्ते गर्ने कार्य सम्पन्न गरिएको छ। यस्तो कार्यलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। आफ्ना ज्येष्ठ नागरिक निवासी केन्द्र स्थापना भई सञ्चालनमा आएको छ। आगामी आर्थिक वर्षमा अन्य वडाहरूमा समेत क्रमशः ज्येष्ठ नागरिक निवासी केन्द्र भवन निर्माण तथा व्यवस्थापन गरी सेवा विस्तार गर्दै लगिनेछ। नगरपालिकाको केन्द्र बैरघाटी बजारको सुरक्षाको लागि CCTV लगानी गरिएको छ। सबै बजारको मध्यभागमा सार्वजनिक शौचालय समेत निर्माण सम्पन्न भएको छ। नगरपालिकाको वडा नम्बर 2मा निर्माणाधीन अवस्थामा रहेको सिटी हलको निर्माण कार्य आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। यस नगरपालिकाको वडा नम्बर 4मा पर्ने झारखाममा रु 44 लाखको लगानीमा लिफ्टिङ सिँचाइ योजना सम्पन्न भएको छ। यस योजनाबाट सुक्खायाममा आदि खोलाको पानी लिफ्टिङ गरी करिब 1500 रोपनी जग्गा सिँचाइ सुविधा उपलब्ध भएको छ। भिरको नगरपालिकाका विभिन्न वडाहरूमा नगरपालिकाको स्वामित्वमा रहेको एक्सावेटर र ब्याकहोल लोडरबाट आवश्यकता अनुसार ग्रामीण सडकहरूको स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिएको छ। चालु आर्थिक वर्षमा वार्ड नम्बर 1, 2, 3, 6, 7मा करिब 2 करोड लागत लाग्ने सडकको स्तरोन्नति गर्ने कार्य सम्पन्न भएको छ। भिरकोट नगरपालिका क्षेत्रभित्र उत्पादन हुने दुधको सङ्कलन र पशुपालन गर्न वडा नम्बर 1 आदि खोला पक्की पुल नजिकै भवन निर्माण कार्य नगरपालिकाको प्रशासन भवनसम्म जाने बाटो सडक स्तरोन्नति गर्ने र आफ्नो भवन नभएका वडा कार्यहरूको लागि जग्गा प्राप्ति गरी भवन निर्माण कार्यलाई निरन्तरता दिनेछ। भिरकोट नगरपालिकाको नगर सडक यातायात योजना MPFP निर्माण गरी नगर क्षेत्रका सडकको मापदण्ड घटाएर फुटवे समेत तोकिनेछ। बैरघाटी बजार आसपासको क्षेत्रमा रहेका बस्ती बसाउन योग्य स्थानहरूमा र वडा नम्बर 1 र 2 को दार्जिलिङ दक्षिण क्षेत्रमा व्यवस्थित वैज्ञानिक बस्ती विकासका लागि योजना तयार गरी पूर्वाधार निर्माण कार्य सुरु गरिनेछ। नगरपालिकाको पहिचानको रूपमा रहेको आदि खोलाको आसपासका खेतीयोग्य भूमिहरूको संरक्षणका लागि व्यवस्थित तटबन्ध गर्नुको साथै आदि खोला दुवै किनारामा हरित सडक निर्माण गरिनेछ। यसका लागि वृहत अध्ययन गरी योजना तयार गरिनेछ। नगर क्षेत्रभित्र सडक, खानेपानी, सिँचाइ लगायतका पूर्वाधारजन्य आयोजनाहरू निर्माण गर्दा रोजगारी सृजना हुने एवं स्थानीय श्रम सिफ्ट प्रविधिको उपयोग हुने आयोजना परिचालन गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। वार्षिक योजना तर्जुमा तथा आवधिक योजनामा उल्लेखित कार्य सोच, लक्ष्य र उद्देश्य हासिल हुने गरी योजना तथा कार्यक्रम छनौट गरिनेछ। नगरपालिका तथा वडा स्तरबाट आयोजनाहरू छनौट गरेर उत्पादनमूलक तथा छिटो प्रतिफल स्थानीय स्तरबाट जनश्रमबाट जुट्ने र दिगोपना भएका आयोजनाहरू छनौट गर्नका लागि प्रोत्साहित गरिनेछ।
नगरपालिका र वडा कार्यालयहरूबाट सम्पादन हुने कार्यक्रमका कामलाई सूचना प्रविधि मैत्री बनाई यसका लागि नगरपालिका र सबै वडा कार्यालयहरूमा भरपर्दो इन्टरनेट सेवाको सुनिश्चितताको लागि इन्टरनेट सेवा प्रदायकसँग सम्झौता गरिनेछ। नगरपालिका क्षेत्रभित्र रिङ रोड निर्माणको अवधारणाका साथ आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। बिरकोट नगरपालिका वार्ड नम्बर 5, 8, 9लाई समेटेर विगत पर्यटकीय क्षेत्र र पर्यटन पूर्वाधार विकासका लागि बुझुर्ग तयार गर्ने सङ्घ प्रदेश सरकारको सहकार्यमा निर्माण कार्य अगाडि बढाइनेछ। वडा नम्बर 9 को लाटे र मालिकाको बिचमा पर्वतीय पाल निर्माण गर्नको लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। आवश्यक खोला खोल्साहरूमा सरकारवालाहरूसँगको समन्वयमा जोडिने निर्माण गरिनेछ। नगरपालिकाबाट सञ्चालित गरिने पूर्वाधार निर्माणसँग सम्बन्धित नगरपालिकाबाट सञ्चालित योजना तथा कार्यक्रमको नियमित अनुगमन तथा मूल्याङ्कन गर्ने प्रस्ताव गरिनेछ। सामाजिक विकास नगर प्रमुखसँग ज्येष्ठ नागरिक कार्यक्रम अन्तर्गत बिरकोट क्षेत्रभित्र रहेका ज्येष्ठ नागरिकहरूलाई एक आपसमा चिर परिचित गराई उनीहरूको दिनचर्या सहज र सरल बनाउनका लागि एक वडा एक ज्येष्ठ नागरिक दिवसीय केन्द्र निर्माण कार्यलाई गरिनेछ। मेयरसँग बालबालिका कार्यक्रम अन्तर्गत बिरकोट क्षेत्रभित्र रहेका बालबालिकाहरूलाई एक आपसमा चिर परिचित गराउन र फुर्सदको समयमा मनोरञ्जन गर्न एक वडा एक बाल उद्यान निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र रहेका विभिन्न जात जाति तथा भाषाभाषीहरूको मौलिक संस्कृति रीतिरिवाज तथा परम्पराको समृद्धि तथा विकास गर्ने कार्य अगाडि बढाउने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्र बसोबास गर्ने फरक क्षमता भएका अपाङ्ग तथा असहाय नागरिकको तथ्याङ्क अद्यावधि गरी संरक्षण गर्न उनीहरूको सिप तथा क्षमता अनुसार सिप विकास कार्यक्रम अगाडि बढाइनेछ। नगर क्षेत्रभित्र रहेका महिलाहरूको सिप तथा क्षमता विकास गरी सशक्तिकरण गर्नुको साथै स्वरोजगारका अवसर प्रदान गरिनेछ। क्षेत्रभित्र बसोबास गर्ने दलित तथा जनजाति परिवारमध्ये अतिरिक्त दलित तथा जनजाति परिवारको जीविकोपार्जनलाई व्यवस्था मिलाइनेछ। नगरपालिकामा रहेका असहाय अपाङ्ग तथा सबै बालबालिकाहरूको समृद्धिलाई बालबालिका विशेष कोष स्थापना गरी समृद्धि र उद्धारका कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा विद्यमान पहिला हिंसा लागू पदार्थको दुर्व्यसनी समेतका सामाजिक वृत्तिलाई निरुत्साहित गर्नका लागि त्यस्ता गतिविधिहरूको नियन्त्रण तथा रोकथामका कार्य सञ्चालन सङ्घ संस्थाहरूको सहकार्यमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी उनीहरूलाई घर परिवार समाजमा पुनर्स्थापित हुने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्र स्वच्छ पिउने पानीको पहुँच नभएका बस्ती र परिवारको पहिचान गरी स्वच्छ पिउने पानीको पहुँच सुनिश्चितता गर्दै एक घर एक धारोको अभियान सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। नगर क्षेत्रभित्र खानेपानी आयोजनाहरू सञ्चालन गर्दा पुराना योजनाहरूमा प्रयोग भएका पाइप र अन्य सामग्रीहरू मर्मत समार गरी पुनः प्रयोग गर्ने व्यवस्थाका लागि कडाइका साथ लागू गरिने आयोजनाहरूको मर्मत गर्ने विद्यार्थीहरूको प्रतिभा प्रस्तुत हुने थालेका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको साथै विद्यार्थीहरूले अनुभव गर्ने खालका अतिरिक्त शैक्षिक कार्यक्रम सञ्चालन गरी उनीहरूको प्रतिभालाई सिपसँग आबद्ध गराउने व्यवस्था मिलाइनेछ। नगरपालिकामा सञ्चालित सामुदायिक विद्यालयहरूको भौतिक सुधार कार्यक्रम विस्तारको लागि जोड दिइनेछ। नगर क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरूमा
बालमैत्री शासनयुक्त नगरपालिका घोषणा भइसकेको सन्दर्भमा यसको निरन्तरता र विलोपनाको लागि स्थानीय आमा समूह, युवा क्लब, विकास समिति, बाल क्लब, स्थानीय महिला स्वयंसेविका लगायत अन्य सरकारवाला व्यक्ति तथा सङ्घ संस्थासँग समन्वय र सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। साथै बालबालिका सम्बन्धी हरेक क्रियाकलापहरू बालमैत्री अवधारणा अनुरूप सञ्चालन गरिनेछ। विश्वसनीय बनाउने कार्यक्रमहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 नसकी पठाइने दिनहरू कमी हुने भएको हुँदा उक्त ज्ञान पुरा गर्न वैकल्पिक सुधार गरी स्वास्थ्य संस्थामा सुत्केरी गराउनका लागि प्रोत्साहन गरिनेछ। विगत आर्थिक वर्षदेखि अन्डा वितरण महिला स्वास्थ्य स्वयंसेविकाहरू र आमा समूहको बैठक सञ्चालन सम्बन्धी यसको कार्यमा समग्र स्वास्थ्य कर्मीहरूलाई थप सुविधा उपलब्ध गराइनेछ। नगरपालिका क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरूबाट प्रभाव हुने सेवालाई चुस्त बनाउनु आवश्यक पर्ने पूर्वाधार जनशक्ति र स्वास्थ्य सामग्री थप गरी गुणस्तरीय सेवा उपलब्ध गराइनेछ। यसको लागि स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहनका कार्य सञ्चालन गरिनेछ। कोभिड-19 संक्रमणको दोस्रो लहरको अवसर रहँदाको अवस्थासम्मको लागि विदेश तथा अन्यत्र जिल्लाबाट यस नगरपालिकामा हुने मानिसलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिनेछ। बसेका व्यक्तिहरूलाई स्वास्थ्य कर्मीबाट आवश्यक निगरानी, परामर्श र स्वास्थ्य उपचारको व्यवस्था गरिनेछ। इस नगरपालिका क्षेत्रभित्र कोभिड-19 संक्रमणको रोकथाम र नियन्त्रणको लागि बढीभन्दा बढी नगरपालिकालाई दायरामा लिइनेछ। यसको लागि सङ्घीय तथा प्रदेश सरकारसँग आवश्यक समन्वय सहकार्य गरिनेछ। नेपाल सरकारद्वारा विशुद्ध रूपमा उपलब्ध गराइएका औषधिहरू र औषधिहरूको उपलब्धतालाई सुनिश्चित गर्दै आर्थिक अवस्था कमजोर रहेका मधुमेह र नानीहरूले प्रयोग गर्ने औषधि निःशुल्क रूपमा उपलब्ध गराउने र गर्भवती महिलालाई नगरपालिकाबाट क्याल्सियम चर्की निःशुल्क रूपमा वितरण गर्ने व्यवस्था मिलाइनेछ। पालिका स्वास्थ्य संस्थाको समितिमा रहेको पालिका सामुदायिक अस्पताल नगर अस्पताल नगरपालिकालाई हस्तान्तरण भएको अस्पताल सञ्चालनको लागि आवश्यक बजेट अनुसार स्वास्थ्यको व्यवस्थापनको लागि सङ्घीय प्रदेश सरकारसँग समन्वय सहकार्य गरिनेछ। नगरपालिका क्षेत्रमा रहेका 5 वर्ष पुरा भएका बालबालिकाहरूलाई जुकाको औषधि नियमित रूपमा अवधिकालाई अगाडि बढाइनेछ। नगर क्षेत्रका अति विपन्न वर्ग समुदायका नागरिकलाई नगरपालिकाबाट स्वास्थ्य बिमा गर्ने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्र रहेका विभिन्न भाषाभाषी रीतिरिवाज र धर्म संस्कृतिहरूको अध्ययन, अनुसन्धान, संरक्षण, विकास र त्यसको दर्जना गर्ने कार्यलाई विशेष जोड दिइनेछ। समय समयमा विभिन्न सङ्घ संस्था वा विशेषज्ञको आर्थिक एवं प्राविधिक सहयोगमा आवश्यकता अनुसार नगरपालिका क्षेत्रमा निःशुल्क स्वास्थ्यको सञ्चालन गर्ने व्यवस्था गरिनेछ। प्रदेश सरकारको सहयोगमा विपुल नगरपालिका वार्ड नम्बर 1 शिशु घाटीमा निर्माणाधीन खेल मैदानको स्थल नीतिको लागि सङ्घीय र प्रदेश सरकारसँग थप बजेट गरी घर परिवार पहिचान सर्वेक्षणका आधारमा
पहिचान पत्र प्राप्त गरेका नागरिक र अपाङ्गता परिचय पत्र प्राप्त गरेका सम्पूर्ण अपाङ्गता नगरपालिकाका दिने सबै किसिमका सेवा तथा सुविधाहरू निःशुल्क रूपमा उपलब्ध गराउने कार्यलाई गरिएको छ। नगरपालिका क्षेत्रमा रहेका ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकसँग विविध कार्यक्रमका कार्यक्रमहरू विवाह सेवा केन्द्र निर्माण कार्यलाई क्रमशः अगाडि बढाइनेछ। नगरपालिकाका भित्रका सबै ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यलाई करिबसँग विविध कार्यक्रमतिर नगर क्षेत्रभित्र रहेका विभिन्न वर्ग तथा समूहहरूको सिप तथा क्षमता विकासको लागि सचेतना र प्रविधि हस्तान्तरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। साथै विगत वर्षदेखि कार्यान्वयनमा रहेको विभिन्न वर्गका नागरिकलाई ठुलो चन्दा वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कोभिड-19 को कारण विदेशमा रोजगारी गुमाएका स्वदेश फिर्ता भएका नागरिकहरूलाई उनीहरू सिप तथा क्षमताको आधारमा उत्पादनमूलक कार्यमा लाग्न प्रोत्साहन गरिनेछ। ग्रामीण भेगमा बाँझो रहेको जग्गाको गरी व्यावसायिक खेती गर्ने कृषकहरूलाई उत्पादनको आधारमा अनुदान व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपालन व्यवसायलाई प्रवर्धन गर्नका लागि कृषि तथा पशुपालन व्यवसाय पकेट क्षेत्रको कि एक कुरा एक उत्पादनको अवधारणालाई सम्भाव्यताको आधारमा क्रमशः सुरुवात गर्ने गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिक परियोजना तथा मुख्यमन्त्री नमुना वातावरण कृषि आयोजना प्रभावकारी कार्यान्वयनका लागि आवश्यक सहयोग र सहकारी गर्ने व्यवस्था मिलाइएको छ। विगत आर्थिक वर्षदेखि सुरु गरिएको एक घर एक कार्यशाला र एक गाउँ एक नर्सरी कार्यक्रमलाई निरन्तरता दिँदै त्यसको कार्यक्रम सुरु गर्ने कृषकलाई आवश्यकता अनुसार मल बिउ तथा कृषि उपकरणहरू 50% अनुदानमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्र सुन्तला, कागती, नेबुवा, कुइलो, कफी र अलैँची खेतीको प्रचुर सम्भावना रहेको क्षेत्रहरूको पहिचान गरी त्यस्ता स्थानमा सुन्तला, कफी, नेबुवा, कुइलो, कफी तथा कफी र अलैँची खेती गर्ने कार्यलाई प्रोत्साहन गर्न आवश्यक अनुसार 50% अनुदानमा बेगुना बिक्री गर्ने कार्यलाई सहकारी संस्थाको क्षमता विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिनुका साथै प्रगति प्रतिवेदनका आधारमा नियमित अनुगमन र नियमन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिका र वित्तीय सहकारी संस्थाहरूको सहकारीमा कृषि उत्पादन तथा पशुपालन क्षेत्रमा सहलगानीको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकालाई दुध, मासु, अन्डा, महमा बनाउनका लागि बाख्रा पालन, मोरी पालन, भैँसी तथा गाई पालन, कुखुरा पालन, अङ्गुर पालन व्यवसायको सुरुवात गर्ने कृषकहरू तथा युवाहरूलाई प्रोत्साहन गर्नका लागि उन्नत जातका बिउ चल्ला र बोका वितरण गरिनेछ। व्यवसायमा महिला, दलित, अपाङ्ग, असहाय तथा ज्येष्ठ नागरिकहरूका विषयमा उल्लेखनीय कार्य गर्ने वित्तीय तथा सहकारी संस्थाहरूलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइएको छ। नगरपालिका क्षेत्रभित्र स्थानीय घरबास भविष्यको परिवर्तनको विकासको लागि पूर्वाधार निर्माण क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको पर्यटन विकासको लागि यान्त्रिक पुल, केबल कार तथा मोनोरेल निर्माणको लागि उपयुक्त स्थान सुरु गरी अध्ययन सुरु गरिनेछ। प्याराग्लाइडिङको लागि उपयुक्त स्थानको रूपमा रहेको खेल क्षेत्रमा स्थानीय भौगोलिक संस्कृतिको पर्यटकीय क्षेत्रको
कार्यक्रम अगाडि बढाइनेछ। धार्मिक तथा पर्यटकीय महत्त्वका सानसानो विश्वरूपले जन्मिएका विपुल कालिका गोराडी सुता मुल्का बराक कोपे धर्म देवपुरी नारायण विवाह मन्दिर कालिका उकाली रिपोर्ट दरबार लगायतका स्थलहरूको विकासलाई आवश्यक व्यवस्था बनाइनेछ। नगरपालिका प्रबन्धनलाई पर्यटनसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालनका लागि आवश्यक सहयोग र समन्वय गरिनेछ। ऐतिहासिक पर्यटकीय पहिचान र पर्यटकीय फलमार्ग स्थलहरूमा पुनर्निर्माण गर्न सङ्घीय सृजन रूपमा जल यात्रा सञ्चालन गर्ने कार्यका लागि सम्बन्धित सरकारवाला निकायसँग आवश्यक सबैले सहकारी गरी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था बनाइनेछ। स्थानीय स्तरमा लघु उद्योगी तयार गरी उनीहरूको ज्ञान सिद्ध क्षमताको आधारमा लघु उद्योग स्थापना मार्फत स्थानीय बजारमा रोजगारी सृजनामा सहयोग पुर्याउने पुर्याइरहेको लघु उद्योग विकास कार्यक्रम वेडपालाई निरन्तरता दिइनेछ। साथै नगरपालिकाभित्र रहेका लघु उद्यमीको भेला गराई हालसम्मको उद्यमीको उपलब्धिको समीक्षा समेत गरी आगामी कार्ययोजना तयार गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाबाट विभिन्न विषयमा तालिम दिएका व्यक्तिहरूलाई सम्बन्धित विषयको ज्ञान र सिपको आधारमा व्यवस्थित उद्योगतर्फ लाग्नका लागि प्रोत्साहन दिइनेछ। व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्र साना तथा लघु उद्यमी तयार गर्नका लागि सम्बन्धित निकायमा उद्योग दर्ता गरी प्रस्ताव सहित आउने उद्यमी समूहहरूलाई आवश्यक सहयोग समन्वय सहजीकरण गर्ने कार्यलाई प्रारम्भ गरिनेछ। नगरपालिका क्षेत्रभित्र सम्भाव्यताको आधारमा तरकारी तथा अन्नबालीको पकेट क्षेत्र तोकी बिउ उत्पादन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिका क्षेत्रमा सञ्चालित उद्योग व्यवसायहरूको प्रवर्धनका लागि आवश्यक छ। नगर क्षेत्रभित्र आयोजनाहरूको कार्यान्वयन गर्दा वातावरणीय असरलाई न्यूनीकरण गर्ने उपायहरू अवलम्बन गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिका क्षेत्रभित्र सार्वजनिक ऐलानी र पट्टी जग्गा पहिचान गरी क्षेत्रमा फलफुल जातका बिरुवाहरू रोपण गर्ने कार्य अगाडि बढाइनेछ। वातावरणीय प्रदूषण न्यूनीकरण गर्न र सडक सुरक्षा समेतको कार्यको लागि सडक दायाँ बायाँ वृक्षारोपण गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिका क्षेत्रभित्र रहेका जङ्गल झाडी उद्यान र उकाठका रुखहरू हटाई आय आर्जन गर्ने खालका गर्ने कार्य अगाडि बढाइनेछ। नगरपालिका क्षेत्रभित्र अनावश्यक रहेका क्षेत्रहरूमा व्यवस्थित धन विकासको व्यवस्था मिलाइनेछ। पौध मेला व्यवस्थापन केन्द्रमा पुनः प्रयोगमा हुने पौधलाई सिसा जन्य कागज र प्लास्टिक जन्य पोहोरको रूपमा वर्गीकृत गरी बिक्री वितरण गर्ने र कुहिने पोहोरलाई प्रशोधन गरी जैविक मल उत्पादन गर्ने कार्यको सुरुवात गरिनेछ। नगरपालिकाबाट प्रदान गरिने सेवालाई सर्वसुलभ र विधिवती बनाइनेछ। सेवा प्रवाहमा संलग्न जनप्रतिनिधि तथा कर्मचारीलाई नागरिक प्रति उत्तरदायी बनाउन सेवाग्राहीको पृष्ठपोषण दिने पद्धतिलाई संस्थागत गर्दै नागरिकबाट प्राप्त गुनासोको तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकामा कार्यरत कर्मचारीहरूलाई जिम्मेवारी कर्तव्यनिष्ठ र उत्तरदायी बनाई
कार्य सम्पादनलाई नतिजामुखी बनाउन साउन वसान्तभित्र परिमाणात्मक तथा मापन योग्य सूचक सहित नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृत वडा अध्यक्षसँग तथा प्रमुख प्रशासकीय अधिकृतले विषयगत शाखा प्रमुख र वडा सचिवसँग कार्य सम्पादन सम्झौता गर्ने व्यवस्था मिलाइएको छ। नगरपालिका तथा वडा स्तरमा सम्पादन भएका विकास निर्माण र सेवा प्रवाह सम्बन्धी कार्यहरूको सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, नागरिक सन्तुष्टि सर्वेक्षण जस्ता सेवादायी प्रति उत्तरदायी हुने कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। उत्कृष्ट काम गर्ने उपभोक्ता समुदाय उनीहरूले गरेको कार्यको प्रदर्शनहरू प्रोत्साहन गर्ने नीति दिनेछ। नगरपालिकाबाट तर्जुमा भएका ऐन नियम निर्देशिका भएको व्यवस्था अनुसार कोष स्थापना गरी आवश्यक अनुसार आर्थिक स्रोतको उपलब्धताको आधारमा रकम जम्मा गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिका र वडा कार्यालयहरूबाट संलग्न गरिने कर वस्तु सेवा व्यवस्था कर तथा गैर राजस्व सङ्कलनको कार्यलाई सहज र सुचारू प्रविधि बनाई राजस्व लेखाङ्कन र प्रतिवेदन प्रणालीलाई सुदृढता राखी नगरपालिका वडा कार्यालयबाट सेवा शुल्क कर तथा गैर राजस्व सङ्कलन कार्यलाई सहज सूचना प्रविधि बैठी बनाई राजस्व लेखाङ्कन तथा प्रतिवेदन प्रणाली सुदृढ गराउन आगामी आर्थिक वर्ष सुरुदेखि नै नगरपालिका र अन्तर्गतका वडाहरूमा वेब बेसिक सफ्टवेयर प्रदान गरी प्रयोगमा ल्याउने व्यवस्था मिलाइनेछ। नगरपालिकाबाट तोकिए बमोजिमको सेवा शुल्क तथा कर वस्तु सहज सरल र नियमित रूपमा बुझाउने करदातालाई प्रोत्साहन गरिनेछ। नगरपालिकाबाट तयार गरिएको डिजिटल प्रोफाइल वडा कार्यालयहरूबाट तथ्याङ्क अद्यावधिक गरी यसलाई सूचनाको स्रोतको रूपमा उपयोग गरिनेछ। नगरपालिका क्षेत्रभित्र भवन तथा सडक निर्माण गर्दा शहरी विकास तथा भवन निर्माण मापदण्ड र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको भवन निर्माण सम्बन्धी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकामा कार्यरत स्थानीय तर्फका स्थानीय कर्मचारीहरूको योगदानमा आधारित अवकाश कोषमा रकम जम्मा गर्ने कार्यलाई निरन्तरता दिने व्यवस्था मिलाइनेछ। नगरपालिकाको विद्यमान दरबन्दी तथा संगठन संरचना पुनः गरी सर्व कार्यमूलक चुस्त र प्रभावकारी बनाउन संगठन तथा व्यवस्थापन सर्वेक्षण नियमको कार्य सम्पन्न गरिनेछ। नगरपालिकाबाट सम्पूर्ण गरिने कार्य प्रदान गरिने स्वीकृत कार्यक्रम बमोजिम क्रियाकलाप मितव्ययिता कार्यदक्षता प्रभावकारिता र जोखिम रहित ढङ्गबाट सम्पादन गर्न वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउन तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्न आन्तरिक नियन्त्रण प्रणाली तयार गरी कार्यान्वयनमा ल्याइनेछ। नगरपालिका र अन्तर्गतका वडामा कार्यरत पदाधिकारी र कर्मचारीको क्षमता विकास गर्न कम्प्युटर लगायतका अन्य तालिम कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट नगरपालिकाको कार्य वडाको काम सूचना प्रविधिमा आधारित भई सेवाको गुणस्तर र नागरिक सन्तुष्टिको स्तर वृद्धि हुनेछ।
नगरपालिकाका विषयमा कलम चलाउनेले यसका गतिविधिलाई नियमित रूपमा पाठकसम्म पुर्याउने कार्यमा योगदान गर्ने लेखक, पत्रकार, सञ्चारकर्मी तथा मिडिया आवश्यकता अनुसार सहकार्य गर्ने कार्यलाई नेतृत्व दिनेछ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन गरिने 74 बमोजिम नगरपालिकामा दर्ता भएका उद्योग, व्यापार, व्यवसाय संघ संस्थाका वित्तीय तथा सहकारी संस्थाहरूको समेत विवरण अद्यावधि गर्ने कार्यलाई नेतृत्व दिइनेछ। नगरपालिकाबाट प्रदान गरिने सबै प्रकारका सेवा, त्यसको सेवा प्रदान गर्न लाग्ने सेवा शुल्क, सेवा प्रदान गर्ने जिम्मेवार शाखा एवं पदाधिकारीको सेवा लिनका लागि आवश्यक पर्ने कागजात तथा समेत उल्लेख भएको विद्युतीय नागरिक बयानपत्र तथा तयार गरी क्रमशः नगरपालिका र अन्तर्गतका वडा कार्यालयमा समेत विस्तार गर्ने व्यवस्था बनाइन्छ। वडा कार्यालयबाट प्रदान गरिने सेवा सुविधालाई सुरक्षित, प्रविधि वैधि तथा अनुगमन योग्य बनाउनका लागि आफ्नो भवन भएका वडा कार्यालयहरूमा सीसीटीभी जडान गर्ने कार्यलाई क्रमशः अगाडि बढाइन्छ। नगरपालिकाको शान्ति सुरक्षा व्यवस्थालाई भरपर्दो बनाउनका लागि घर परिवार बजार क्षेत्रमा इलाका प्रहरी कार्यालय वडा नम्बर 3 लगायतका अन्य आवश्यक स्थानमा प्रहरी चौकी स्थापना गर्न सम्बन्धित निकायमा आवश्यक पहल गरिनेछ। नगर क्षेत्रमा विगतदेखि प्रचलनमा रहेका करका दायरालाई आवश्यकता अनुसार परिवर्तन गरी नगर क्षेत्रभित्र विगतमा मापदण्ड विपरीत परेका संस्थाहरूलाई करको दायरामा ल्याउने व्यवस्था बनाइनेछ। वीरकोट नगरपालिका अन्तर्गतका सरकारी कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवनमा फ्री वाइफाई जडान गर्ने कार्यको सुरुवात गरेको छ। नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण वडामा निर्माण भएका घरहरू घर नम्बर अङ्कित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अन्तमा आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग हुने सम्पूर्ण जनप्रतिनिधि, राष्ट्र सेवक, कर्मचारी, राजनीतिक दल, सञ्चारकर्मी, निजी क्षेत्र, नागरिक समाजका व्यक्तिहरू, सङ्घ संस्था प्रमुखहरू लगायत सम्पूर्ण सरकारद्वारा बान्धवहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। वर्ष 78-79 को यो नीति तथा कार्यक्रम सर्वप्रथम त यस नीति तथा कार्यक्रम निर्माण गर्नुहुने सम्पूर्ण वर्गले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। समग्रमा यस 78-79 को नीति तथा कार्यक्रम अत्यन्तै राम्रो छ। यसमा केही एउटा दुईटा कुराहरू थप गर्नको लागि म सभाको समक्ष अनुमति चाहन्छु। वीरकोट नगरपालिका वार्ड नम्बर 4 मा फोहोर व्यवस्थापन केन्द्र बनाउने सल्लाह हुँदै गर्दा वीरकोट नगरपालिका वार्ड नम्बर 4 र 5 लाई जोड्ने वीरकोट नगरपालिका वार्ड नम्बर 4 सिसौ घारीमा पार्क र वीरकोट नगरपालिका र 4 र 5 लाई जोड्ने झरुङ्गे पुल निर्माण गरी वीरकोट नगरपालिका 5 स्थित सिङ्गै स्कुलको कैलेको खेल मैदानलाई निर्माण गर्ने कुरा अहिलेसम्म नीति तथा कार्यक्रममा नआएको र अधुरी रहेको हुँदा त्यसलाई पनि समावेश हुनको लागि म सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु। यसै गरी बग्रे बजारदेखि वाली 11 सम्म जोडिने करिडोर
रोडको स्तर उन्नति तथा कालो पत्री को कार्यक्रमलाई पनि अगाडि बढाइदिनु हुनका लागि यस नीति तथा कार्यक्रममा समावेश गरी बजेट विनियोजनमा समावेश गरिदिनु हुनका लागि म सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुरुषहरूको तुलनामा महिलाहरू विभिन्न खालका धेरै खालका रोगहरूबाट ग्रसित हुने नगरपालिकाभित्रका महिलाहरूका लागि विशेष खालको स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रमहरू स्वास्थ्य सुविधा तथा सहुलियतको व्यवस्था मिलाइयोस् भन्न चाहन्छु। र अन्तमा केही त्रुटि भएमा माफ गर्नुहोला भन्दै मेरो भनाइ रहँदै गर्न चाहन्छु। हस्, धन्यवाद। कर्मचारी मित्रहरू, सम्पूर्ण नगर सदस्यहरू, अब 8औं नगरसभा एउटै कुरा राखिहालौँ। अब आउने नगरसभामा सायद यसरी उभिएर बोल्न पाइँदैन होला। यो मौका थोरै समय गरिहालौँ, किन छोडौँ भन्ने लाग्यो। र गत वर्षहरूका नगरसभाभन्दा मलाई धेरै प्रभावकारी लाग्यो, किनभने यो नगरपालिकाको उपलब्धि नै हो। हामी आज आफ्नै भवनमा हामी यो नगरसभा मनाउन पाइरहेका छौँ। यो पनि हाम्रो चाहिँ नगरपालिकाको ठुलो उपलब्धि हो। हेरकोट नगर हस्पिटल पालिकालाई हस्पिटललाई बनाउन सक्नु पनि ठुलै गौरवको कुरा हो। अब यो नगरपालिकामा अन्य कार्यक्रमहरू पनि धेरै राम्रा भएका छन्। तर एउटा कुरा के राख्न चाहन्छु भने यहाँबाट तालिम हुन्छन्, त्यो तालिम अनुसारको व्यवहार भयो कि भएन, लगानी त भयो, त्यो अनुसारको व्यवहार भयो कि भएन, शौचालयको सामग्री धमधम लगिरहेका छन्, त्यसको अनुगमन गर्न अति आवश्यक छ। जस्तै सामग्री लयो, अब अन्य काममा पनि प्रयोग गरेको पनि पाइने। अहिले यहाँबाट बुढा चाहिँ वडाको टोलको पनि सिफारिसबाट दिने भन्ने कुरा छ। यो पनि माइकले धेरै अनुगमनका कुराहरूमा धेरै प्रभाव पर्दो रहेछ। मैले अस्ति भर्खरै सायद दिन त म भन्न सक्दिनँ, यो अनुगमन हाम्रो प्रमुख प्रशासकीय अधिकृत, योजना अधिकृत, इन्जिनियर आफै योजना अधिकृतले र प्रमुख प्रशासकीय अधिकृतले आफै फिर्ता समातेर योजनाहरूको चाहिँ नाम नक्सा गरेको देखेँ। प्रत्यक्ष मैले मेरो वडामा जुन कि यस्तो अनुगमन सबै ठाउँमा त सायद भ्याउनुहुन्न होला, भ्याउनेसम्म अनुगमन गरिदिन ज्यादै आवश्यक छ। किनभने अनुसार योजना अनुसार इस्टिमेट अनुसार ज्यादै काम कम हुने, अलिकति लापरवाही हुने, हाम्रा उपभोक्ताहरूले यो मेरो हाम्रो भन्ने चाहिँ जबसम्म हुँदैन तबसम्म यो समुदायलाई ज्यादै यो नगर कमिटी नगर समितिले निगरानी राखोस् भन्ने मेरो एउटा अनुरोध गर्न चाहन्छु। र कृषि आयो, धेरै कृषिका धेरै कुराहरू आएका छन्। यसमा पनि ज्यादै अनुगमन गर्ने हो कि अभियान चलाउने हो कि 6 नम्बर वार्डले केही हुन्छ कि भनेर हामीले गत वर्ष 5 लाख रुपियाँ कृषिमा छुट्याएर विनियोजित गऱ्यौँ। अहिले त्यो अनुगमन एउटा टनेल बाँदरकुनी चाहिँ गरेर हो कि टनेल हो, म चाहिँ त्यसलाई कसरी मूल्याङ्कन गरौँ, त्यो भित्र छैन, केही पनि छैन। नर्सरी गर्न चेतना जगाउन होला भन्ने कुराले विनियोजित गरियो, तर त्यो अनुसार हुन सकेको छैन। यो पनि विषयगत शाखाले पनि हेरिदिन म अनुरोध गर्दछु। र धेरै लामो समय धेरै टिप्यौँ र अब पाटपाटी सुन्दर चौक त्यसरी ग्रामीण सडक अस्तव्यस्त भइरहने, यसलाई चाहिँ कालो मात्रै नसके पनि किसिसी पक्की नाली, यो चाहिँ धेरै गाउँ समेट्ने सडक छ। यसलाई चाहिँ नगरले विशेष ध्यान दियोस्।
भन्दै अनुरोध गर्दै मेरो विचार विश्रामछु गति भयो भने सुधार दिनुहोला। हस्त धन्यवाद। खाजाको कुरा छ त्यो माथिल्लो कक्षासम्म पनि लागू गर्ने कुरा जुन लेखियो त्यो चाहिँ अब 1 देखि 10 सम्म त्यही लागि चाहिँ हो कि अब चाहिँ माथिल्लो भन्दाखेरि त्यो भन्दा निमाडी स्तरसम्म हो। एउटा कुरामा एक नम्बरमा स्पष्ट भएन र अर्को कुरा छ 2 नम्बरमा अब अहिले यस्तो छ अब कृषिमा अत्यन्तै अगाडि बढेको छ देश नै। तर हाम्रो भेरकोट नगरपालिकामा हामी वडाबाट पनि कति कृषिका बारेमा हामी देखेका हुन्छौँ, पठाएको हुन्छौँ र नगरमा विभिजन आयो। जस्तै अब प्रकारले एउटा अहिले आलु वर्ष पनि मनाइयो। तर यो डिभिजनहरू कृषिमा हामी जुन डिभिजनहरू छ कृषिमा लगानी गर्ने कुराहरू अब गाउँसम्म पुग्न सकेन र गाउँमा धेरै हाम्रा गुनासो गरेका छन्। किसानहरू त गाउँमै बढिरहेका छन् तर आउने क्रममा जुन डिभिजनहरू नगरमा आउँछ त्यो निष्पक्ष रूपमा गाउँ-गाउँमा वडा-वडामा चाहिँ पुगोस् भन्ने चाहिँ मेरो यही नै होइन। सबै अब टोल बस्तीको अनुरोध चाहिँ मैले बिचाएँ। त्यसमा चाहिँ अब मेरो यही हो। धन्यवाद। सभा अध्यक्ष गोविन्दज्यू, प्रशासकीय अधिकारीज्यू, अध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यहरू, नगर सदस्यहरू र उपस्थिति सम्पूर्ण नगरपालिका कर्मचारीहरू। मेरो नाम कृष्णवर्धन, वार्ड नम्बर 5। मेरो एउटै कुरा छ, म त कार्यवाहक अध्यक्षबाट पनि बस्छु। धेरै जसो वडामा निवेदन लिएर आएका हुन्छन्। कसैले आगो खस्यो, कसैले बाढी पहिरो भयो, कसैले ध्वंस पहिरो भयो, कसैले भोट हत्यो भनेर हामीहरूले निवेदनलाई सिफारिस गरेर नगरपालिकामा पठाइन्छ। नगरपालिकाको बोर्डको बैठक हुन्छ। बोर्ड बैठकले त्यो सिफारिसको विषयमा आजसम्म कुनै पनि हामीहरूले कार्यान्वयन गरेको थाहा पाइएको छैन। मेरो सवाल यति हो। धन्यवाद। नगर सभापतिज्यू, सचिवज्यू, वार्ड सचिवहरू र वार्ड सचिवहरू, उपस्थित कर्मचारी साथीहरू, पत्रकार साथीहरू, 2078-79 को नीति तथा कार्यक्रम यसभन्दा अगाडि पनि समृद्ध भेरकोटको आधार आदि खोलाको पहाड भन्ने यो नारा अति नै राम्रो, अति नै सुन्दर, महत्त्वपूर्ण। यसमा जुन कृषि भनेको छ यसको उपलब्धि हो। नगरपालिकाले केही कार्यक्रम दिएको छ तर त्यसको फल अलिकति कम छ। पर्यटनमा विशेष लगानी छ, त्यसमा पनि उपलब्धि कमै भएको छ। जुन आदि खोलाको पहाड भन्ने छ यो खोलाको जुन सुन्दरता हो त्यो यसमा के भएको छ भने यो भेरकोट वार्डमा 1, 2 र 4 मा पर्ने यो खोलाको भाग जुन ढुङ्गा झिक्ने, बालुवा झिक्ने कामले गर्दा यहाँ चाहिँ खोलोको मुख चाहिँ खोलोको चाहिँ भाग चाहिँ बढ्ने भएको त्यो 1-4 पनि बढी बढेर जस्तो लाग्न थाल्यो। किनभने यसमा वार्ड नम्बर 1 का अध्यक्ष, 2 का अध्यक्ष र 4 का अध्यक्षलाई म ध्यान आकर्षण गर्न चाहन्छु। र यो पूर्वाधार विकासको 19 नम्बरमा छ यो सिमन्चोक बगान फाट झारखण्ड क्षेत्रवास तलबाट मर्तवास भन्ने ठाउँसम्म जाँदाखेरि त्यो मन्त्रालयबाट कार्यक्रम केही आयो भने अनि त्यसले तपाईँको त यो 1-4 को त झारखण्ड मात्रै हो, अर्थ होइन भन्ने भयो भने त्यहाँ चाहिँ अलिकति सुत्ने जाने हो कि भने यो दह एक्लिटुकल बोडी र दार्सिङ आदि छुट्नु भएको मलाई लागेको छ। त्यसलाई म
र अब यो बाल विकास केन्द्र अथवा चाहिँ विद्यालयको हकमा यो अहिले 2 वर्ष कोरोनाले विद्यालय तहस नहस भएको अवस्थामा अझ यस्तै आगामी कार्यक्रममा अनुगमन तथा अवलोकन गर्ने काम र शैक्षिक कार्यक्रमहरू विशेष रूपमा सञ्चालन होस्, विशेष रूपमा अनुगमन होस्, अवलोकन होस्, त्यसको कार्यक्रम विशेष प्रकारको होस् भनेर म यहाँ चाहन्छु। 78-19को नीति तथा कार्यक्रम समग्रमा मलाई राम्रो लागेको छ। मलाई केही खुल्दुली लागेको कुराहरू म यहाँ समक्ष प्रस्तुत गरेँ। धन्यवाद। म यो 78-79 ढुकुट नगरपालिकाको 8औं साल असार 10 गते बिहान 11 बजे पुनः बस्ने गरी नगरसभाको बैठक स्थगन भएको घोषणा गर्दछु। धन्यवाद।